लकडाउन लम्बिँदै जाँदा स्कुल कलेजले भर्चुअल कक्षा थालेका छन्। व्यावसायिक सङ्घ संस्था कार्यालयले पनि कर्मचारीसँग प्रत्यक्ष भेटघाटभन्दा भर्चुअल मिटिङलाई प्राथमिकता दिएका छन्। यस्ता कक्षा मिटिङ र सहभागितात्मक छलफलमा भाग लिन मुख्य माध्यम मोबाइल नै रहेको छ। लकडाउनले घरमै रहन बाध्य भएका विद्यार्थी लगायत विभिन्न पेसामा सम्बन्धित व्यक्तित्वहरूका साथै व्यवसायीहरू साथमा एउटा स्मार्टफोन नभई नहुने साधन बन्नुको असर मोबाइलको माग र बिक्रीमा परेको छ। अब लामो अवधिसम्म यो लकडाउन भयो होइन। पहिला पनि मोबाइल भनेको चाहिँ मान्छेलाई चाहिराख्ने सामान भएको कारणले गर्दाखेरि मान्छेहरू पहिला पनि लगभग जहिले यस्तै चाप नै हुन्थ्यो। अब त्यो बिचमा ग्याप भएको कारणले गर्दा एक्कासी अब खुलेपछि मान्छेहरूको चाप अलि बढी नै भएको त्यो भएर नि होला अहिले चाहिँ चाप राम्रो छ। अहिलेको अवस्थामा जस्तो अब यो बजारमा चाहिँ जस्तो हजुरको लगभग 15,000 देखि 40-50 सम्मको रेन्जमा चाहिँ एकदम राम्रो गइरहेछ। त्यो रेन्जमा चाहिँ फोनहरू गइरहेछ। तर सामानहरू चाहिँ अब भने जस्तो पर्याप्त मात्रामा सामानहरू उपलब्ध पनि छैन अहिले चाहिँ होइन। विभिन्न ब्रान्डको थोरै मोडलहरू मात्र छ र पनि जे होस् ठिकै त्यस्तो राम्रै गइरहेछ। अहिले चाहिँ अलिक बढी चाहिँ मान्छेको चाप यो कारणले पनि हो होइन। अहिले जस्तो अब यो लकडाउनको कारणले अथवा कोभिड-19 को कारणले गर्दाखेरि अनलाइन क्लासहरू बढिरहेको छ। अनलाइनमै बसेर सब काम गर्नुपर्ने भएको कारणले गर्दा पनि होला होइन। त्यो पनि हुनसक्छ। अलिकति अगाडि जस राम्रै छ, व्यापारहरू राम्रै भइरहेछ। सामान भयो भने अझ योभन्दा बढी पनि हुनसक्छ। अहिले चाहिँ अब पर्याप्त मात्रामा सामान चाहिँ उपलब्ध छैन। किन उपलब्ध छैन यसको बारेमा चाहिँ अब सामानहरू खासै अब सबै आउने त हामी अब बाहिरदेखि कि चाइना कि इन्डियाबाट नै आउने हो होइन। अब त्यो बन्द भएको कारणले जस थोरै मात्रामा मात्र उपलब्ध छ। अहिले चाहिँ खासै आइरहेको छैन सामानहरू चाहिँ। अब भएकै पुरानै मोडलहरूबाट बिकिरहेको छ होइन। नयाँ मोडलहरू त्यस्तो केही आएको छैन अहिले चाहिँ। नयाँ मोडल कम्पनीले लन्च गरे पनि अब पर्याप्त रूपमा चाहिँ एभाइलेबल छैन अहिले चाहिँ। बढी जस्तो कुन मोडल भइरहेछ अहिले चाहिँ? अहिलेको कन्डिसनमा हजुर स्यामसङ पनि गइरहेछ, राम्रो बिकिरहेछ। स्यामसङ भयो, अर्को जाओमी एमआई भन्छ, यिनीहरूको पनि राम्रो गइरहेछ। त्यसपछि ओप्पो, भिभो, रियलमी यिनीहरू नै हो बेसिकली जानेको। बढी ठ्याक्कै कुन रेन्जको गइरहेछ? जस्तो ठ्याक्क सबभन्दा बढी जाने भनेको चाहिँ लगभग हजुरको 20 देखि 30-40 सम्मको रेन्जमा चाहिँ एकदम बढी जान्छ। र कस्तो रेस्पोन्स कस्तो पाउनु भएको छ? रेस्पोन्सहरू अब उहाँहरूले खोजेको मोडल दिन नसक्दा त हामी पनि दुखित नै हुन्छौँ होइन। जे भए पनि अब कन्भिन्स गरेर भएकै सामानहरूलाई बेचिरहेछौँ, यही नै छ अहिलेसम्म। रेस्पोन्स उहाँहरूको पनि अब अलिकति सुरक्षित भएरै आउनुहुन्छ होइन। त्यही नै छ अहिले चाहिँ। अलिकति अझ पनि हामीले चाहिँ अब नबुझेको अलिक भिडभाड भन्दा पनि अलिकति सोसियल डिस्टेन्सिङहरू पनि अलिक मेन्टेन चाहिँ छैन होइन। त्यो भन्नुपर्दा त्यो पनि छ अहिले चाहिँ। त्यतातिर पनि अलिकति ध्यान चाहिँ दिनु जरुरी छ। र यहाँ जस्तो अब चाप पनि उति नै छ र यहाँ आउने अब जस्तो ग्राहकहरूले कतिको स्वास्थ्य सतर्कता अपनाउनु भएको छ? सतर्कता अब हाम्रो यो बिल्डिङको तर्फबाट, यो जुन हाउसको तर्फबाट बाहिर पनि हामीले एउटा किसिमको नर्मल नै भनौँ होइन, टेस्टिङहरू अथवा सेनिटाइजरहरू युज गर्नु। हामी पसलमा नि आएको कस्टमरहरूलाई सेनिटाइजरहरू उपलब्ध गराइरहेको हुन्छ। अब त्यस्तो धेरै नै चाहिँ छैन। हामी अलिकति केयरलेस नै छन् होइन। हामी अब ग्राहकहरू पनि हुनुहुन्छ, हामी पनि त्यस्तै गर्छौँ। अब त्यो पहिलादेखिकै बानी त्यति उ चाहिँ छैन। अब लागेपछि भनेको छुट्टै कुरा हुन्छ होला। अहिलेसम्म चाहिँ अलिक कम केयरलेसै छ। त्यस्तो धेरै सतर्कता चाहिँ अपनाएको जस्तो मलाई लाग्दैन। यस्तो हो यो त हजुरको ताम्राकार कम्प्लेक्समा चाहिँ हजुरको यो भिडहरू चाहिँ तपाईँको पहिले पनि 12 महिनामै तपाईँको यतिकै भिड नै हो तपाईँको। त्यो माथि अहिले तपाईँको यो अनलाइन व्यापार, अनलाइन जुन तपाईँ स्टडीहरू भन्यो हजुरको म्याक्सिमम् तपाईँको स्टुडेन्ट होला तपाईँको यो ट्याबहरू ल्यापटपहरूले गर्दा पनि अब इभन तपाईँको भिड भनेको मोबाइल किन्नुभन्दा पनि तपाईँको यहाँ रिपेयरिङको लागि, सर्भिसको लागिहरू होइन, अब पार्ट्सहरूको लागि चाहिँ कस्टमरहरू फ्लो भइरहेको छ। डेली हाम्रो नर्मल्ली दिनमा हजुरको यहाँ ताम्रा कम्प्लेक्समा दिनमा नर्मली 1000 देखि 2000 सम्मको चाहिँ मान्छेहरू दिनमा एभ्रिडे भिजिटै भइरहेको हुन्छ तपाईँको। त्यसमा कति मान्छेहरू तपाईँ कि त सेल्सको लागि आएको हुन्छ, कोही तपाईँको रिपेयरिङको लागि आइरहेको हुन्छ, कोही तपाईँको अब केही प्रब्लमहरू, कोही अब फेरि केही बुझ्नको लागि रिसर्चको लागि नै हिँडेर हुन्छ तपाईँको। नर्मली त्यही नै हो। भिडको कारण चाहिँ त्यही नै हो। तर त्यो भिडको कारणको मतलब पनि अहिले फेरि सेटहरू पनि त्यस्तो छैन कि। कस्तो हुन्छ भने पहिला हजुरको नर्मली सबै पसलहरूमा सेटहरू पाउँथ्यो। अहिले चाहिँ कस्तो भन्दाखेरि अब सेट एउटा कस्टमरले एउटा फोन चाहिएको हुन्छ, त्यो सेटहरू चाहिँ एउटा नर्मली पसलहरूमा हुन्न। त्यही कस्टमर चाहिँ सबै पसलमा घुमिरहेको हुन्छ कि। त्यही कस्टमर सबै पसलमा एउटै कस्टमर भिजिट भएको भएर नै नर्मली सबहरूमा भिड देखिनु कारण चाहिँ त्यही भएर नै हो। अहिले नर्मली हजुरको भनेको 25,000 देखि 35,000 सम्मको रेन्जहरू चाहिँ म्याक्सिमम बिक्री भइरहेको छ तपाईँको होइन। अब यो चाहिँ भन्दा नर्मली अहिले अनलाइन क्लासहरूको लागि कस्टमर अब
नर्मली अब क्लास हजुरको 1 देखि हजुरको 12 सम्म नै अहिले नर्मली हजुरको अनलाइन क्लासको लागि म्याक्सिमम मोबाइल पनि लिइरहेको छन् मान्छेले म्याक्सिममले धेरै जस्तो ल्यापटप पनि लिइरहेको हुन्छ तपाईँको तर अहिले चाहिँ कस्तो भने अब स्टुडेन्टहरूले होइन अब ल्यापटप भन्दा मोबाइलमा सजिलो हुन्छ अनलाइन स्टडी गर्नको लागि भनेर मोबाइल चाहिँ हजुरको 25 देखि 35,000को रेन्जहरूको जस्तो ओप्पो एमआई म्याक्सिमम अहिले हजुरको मार्केटमा सबभन्दा बढी फ्लो भएको चाहिँ एमआई हो एमआई चाहिँ अहिले सर्टेजको कारणले गर्दा एमआई चाहिँ मार्केटमा अभाइलेबल छैन अब एमआई नभएपछि मान्छेमा अरू अप्सन हुन्छ अरू अप्सनमा मान्छेले ओप्पो भिभो स्यामसङहरू चाहिँ प्रिफर गरेर लिएर गइरहेको छन् अहिले हाम्रो तपाईँको जेठको 26 गतेबाट हामीले चाहिँ एउटा यहाँ एउटा मिटिङै भयो तपाईँको हाम्रो व्यवसाय सङ्घको यति गतेबाट चाहिँ तपाईँको एउटा यो सामाजिक दूरी गरेर यसरी यो ताम्राकार कम्प्लेक्सभित्र अब यो नापेर तपाईँको ज्वरो नापेर सेनिटाइजर राखेर हातमा यसरी गरेर खोल्ने भनेर 26 गतेबाट सञ्चालन गरे हामीले कोभिड-19 अगाडि र यो समयमा चाहिँ व्यापारमा कति फरक व्यापार यस्तो छ तपाईँको कोभिड-19 भन्दा नि अगाडि यो जेठ असार साउन यो 3 महिना चाहिँ नर्मली यत्तिकै नै खाली नै हो कोभिड-19 नहुँदा पनि यत्तिकै खाली नै हो अहिले चाहिँ नर्मली पहिलाको स्टेट हेरेर अहिले चाहिँ भिड नै हो पहिलाको किन भन्दा अहिले चाहिँ मान्छेलाई अब यो अनलाइन भने नि तपाईँको अहिले सामान छैन सर्टेज छ सर्टेज भएपछि मान्छेहरूलाई त्यही चिजहरू चाहिएको भएर पहिला हेरेर चाहिँ अहिले चाहिँ भिड चाहिँ छ के कारणले सर्टेज सामान यस्तो च्याटर प्लेन गरेर आएको छैन पहिला अब नर्मली प्लेनहरू उडेको हुन्थ्यो सामानहरू इजी आउँथ्यो अब अहिले कस्तो हुन्छ नि अब नर्मली कम्पनीहरूले पनि एउटा प्लेन च्याटर गरेर लिएर आउँदाखेरि एउटा सेटमा 3,000 4,000 सेटमा महँगो हुने कारणले कम्पनीहरूले चाहिँ 2 हप्ता 3 हप्तामा एउटा प्लेन च्याटर गरेर ल्याएको छ र एउटा जुन च्याटर आएको प्लेनले नेपालभरि सेट पुऱ्याउँदाखेरि चाहिँ नर्मली सेटहरू चाहिँ सर्टेज भइरहेको छ त्यस कारणले गर्दा मान्छेहरूलाई चाहिँ अब पहिला इजिली अभाइलेबल हुन्थ्यो अहिले चाहिँ अभाइलेबल छैन त्यही कस्टमरहरू एभ्री डे के अब जस्तो अब आज सामान छैन भोलि आउनु भन्छ हामीले अब त्यही कस्टमरहरू भोलि पर्सि नर्मली भिजिटको लागि आइरहनु भएको छ अहिले चाहिँ जस्तो पसलमा हेर्दाखेरि चाहिँ आफ्नै देखियो र अन्य कस्टमरले कतिको स्वास्थ्य सतर्कता यस्तो छ कस्टमरहरूलाई चाहिँ नर्मली हामीसँग चाहिँ यहाँ नजिकै यसरी कनेक्ट चाहिँ हुँदैन हामी चाहिँ होइन नर्मली मास्क नलाइकन हामीले कुनै पनि कस्टमरसँग डिल गर्दैन र बाहिर ताम्राकार गेटमा नै हजुरको सुरुमा ज्वरो नापेर र सेनिटाइजर हातमा लगाएर मात्रै इन्ट्री गराएको हुन्छ नर्मली अझ तपाईँको कस्टमरहरूको 98, 99 ज्वरो छ त्यो कस्टमरलाई गेटबाट भित्र चाहिँ इन्ट्री हुँदैन तपाईँको र जुन सरकारले नेपाल सरकार लकडाउन घोषणा गरे पश्चात पसलहरू बन्द भयो र त्यो अवस्थामा अब पसल बन्द भएको र पनि अब के यसले लामो समयसम्म असर गर्ने देखिन्छ हजुर त्यो चाहिँ हो त्यसले गर्दाखेरि अब अन्य अब भाडाको विषय पनि आउँछ यसमा यस्तो छ अब के कस्तो सम्झौताहरू भाडा चाहिँ अब हाम्रो नर्मली यो व्यवसाय सङ्घ व्यापारी सङ्घहरूले पनि कुरा गर्नुहुन्छ अहिलेसम्म हामीलाई चाहिँ ताम्राकार कम्प्लेक्समा चाहिँ भाडाको लागि त्यस्तो गाह्रो चाहिँ छैन तपाईँको होइन हामीलाई त्यस्तो दबाबहरू होइन तिर्नै पर्छ यो त्यो भन्ने चाहिँ छैन हाम्रो चाहिँ हामीले भन्दा नि हाम्रो एउटा व्यवसाय सङ्घ अध्यक्ष हुनुहुन्छ होइन हाम्रो जगत सर भन्ने हुनुहुन्छ उहाँले चाहिँ अब सङ्घको कुरा चाहिँ सबै कम्प्लेक्सहरूको एकजुट भएर मिटिङै हुन्छ हाम्रो चाहिँ त्यही भएर व्यक्तिगत एक कुनटा पसलको मान्छे दैनिक यसरी झगडा गर्नुपर्ने चाहिँ छैन हाम्रो यहाँ चाहिँ भाडाको कुरामा चाहिँ जस्तो अब 1-2 महिना छुट्ने गर्ने कुरा भएको छ त्यस अहिलेसम्म चाहिँ हामीले भाडा चाहिँ तिरेर आएको छैन फरक के भन्दाखेरि अब एउटा यो मोबाइल भन्ने इलेक्ट्रोनिक चिज अहिले विशेष गरी इलेक्ट्रिसिटीमा हाम्रो मोबाइल जुन पर्छ यो एउटा मान्छेलाई अति आवश्यक बेसिक निड जस्तै भइसक्यो होइन अब लकडाउन हाम्रो 3 महिना लगभग 3 महिना भयो होइन अब कति मान्छेले अब घरमा युज होइन मोबाइल चलाए बिगारे होइन प्लस त्यो भयो अनि स्टुडेन्टहरूलाई पनि जुम पढ्नलाई भयो होइन त्यो कारणले अहिले मोबाइलको डिमान्ड एकदमै हाई छ होइन डिमान्ड धेरै हाई भएर अहिले हामीले कस्टमरलाई सप्लाई गर्न सकेका छैनौँ त्यस्तो छ अनि अब त्यही बेसी निड भएर नै होला अब अहिले मान्छेहरूको फरक एकदम धेरै छ होइन अहिले हाम्रो पसलमा हेर्नुहोस् अहिले सामान छैन हामीले सामान सकेर अहिले यतिकै बसेर मात्र कम्पनीले सप्लाई गर्न सकेको छैन हामीलाई होइन पहिलाको भन्दा धेरै राम्रो छ मोबाइल अरू बिजनेस भन्दा मोबाइल अहिले राम्रो छ व्यापार विशेष गरेर कस्तो खालको सेटअप अहिले मार्केटमा सबैभन्दा डिमान्ड भनेको गेमिङ फोन छ एमआईको जाओमीको छ अब मान्छेले कतिले एमआई पनि भन्छ रेडमी पनि भन्छन् जाओमी पनि भन्छन् कसैले मी पनि भन्छन् त्यो अब टिनेजर्सहरूले बोक्ने सबै अहिले एमआईको एमआई र स्यामसङ छ अहिले डिमान्ड चाहिँ कतिदेखि कति रेन्जको बिचमा बढेको हुन्छ अहिले हाम्रो अब रेन्ज भन्दा पनि अहिले यस्तो छ कस्तो भन्दाखेरि जुन पहिलाको प्राइस छ नि अहिले र पहिला धेरै भास्ट डिफ्रेन्स छ क्या अहिले प्राइसहरू एकदम एक्सपेन्सिभ भएको छ बढेको छ रेट होइन पहिला अब 11 प्रो म्याक्सको पर्ने रेट अहिले ठ्याक्कै लगभग 50-60 हजारले महँगो भएको छ अहिले पहिला 15-16 हजार पर्ने मोबाइल अहिले 17-18 भएको छ होइन अहिले हाई भएको छ अहिले अब त्यही त कोभिड-19 कारणले अब सब अब धेरै म्यानुफ्याक्चर हुन सकेन अब हाम्रो त डाइरेक्ट अब नेपालमा केही बन्दैन होइन कुनै एउटा उद्योगहरू छैन होइन उद्योग नहरू भएपछि नेपालमा अब म्यानुफ्याक्चर कमै हुनुभयो होइन
अब नेपालको ओन आफ्नै म्यानुफ्याक्चर गर्ने पहिला सिजी मोबाइल थियो होइन, सिजी मोबाइल अहिले ब्यान्ड भइसक्यो छैन। त्यही हो, म्यानुफ्याक्चर नभएर नै हो अब अरू देशबाट ल्याउने त सबै फोनहरू। अब त्यो अहिले सबै नाकाबन्दी बोर्डरहरू सबै अब एयरपोर्ट इन्टरनेसनल फ्लाइटहरू बन्द भएर त्यो सप्लाई हुन नसकेर अब कम्पनीले नै प्रोभाइड गर्न सकेको हो। विशेष गरेर हाम्रो कुन देशबाट बढी आएको छ? अब यस्तो हो, अब सबै फोनहरू अब चाइना र इन्डियाको त हो नि होइन र, अब चाइनिजहरू सबै मोबाइलहरू अब जतिसुकै चलाउँछ हामीले जुनसुकै इलेक्ट्रोनिक चिज हो चाइना हो, अब चाइना इन्डिया भएर आउने त हो नि सामानहरू त होइन। सरकार त अलिकति ल्याक नै भयो, अलिकति ल्याक नै छ है। अब सब यहाँ मात्र राम्रो काममा मात्र होइन, हरेक ठाउँमा ल्याक नै छ होइन। अब मान्छेको जतिसुकै जति छ अहिले न्युयोर्क त सबैतिर पसल खोलिसकेको छ लकडाउनको कारणले। अब एउटा गभर्मेन्टले एउटा स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन टाइट गर्न नसकेको, स्ट्रिक्ट गर्न नसकेको। के सजेस्ट गर्नुहुन्छ? अब अब सजेसन भन्दाखेरि अब सिस्टमेटिक तरिकाले अब एउटा लकडाउन गर्नुपर्ने थियो गभर्मेन्टले पहिल्यै सुरुमै। अब इन्टरनेसनल बोर्डरहरू अब इन्टरनेसनल फ्लाइटहरू डोमेस्टिकहरू अब रोक्नु गर्नुपर्ने थियो होइन, अनि त्यो रोकिदिएन है। अब सजेसन भन्दाखेरि के गर्छ अब सिस्टमेटिक अहिले जानु पऱ्यो सबैजना होइन। एउटा आफूलाई सेक्योर आफूले कसरी होइन प्रोटेक्सन हुन्छ त्यो होइन इक्विपमेन्टहरू प्रयोग गर्नु पऱ्यो, त्यही हो। अब एकदम अब हामीलाई त अब यस्तो हो, अब अपेक्षा भने अब बिजनेस भ्यूले भन्दाखेरि अब बिजनेस भ्यू मात्रै भएर हेर्नु भएन। अब हामी सबै अब कस्टमरहरूको होइन, कस्टमर छन् त हामी छौँ होइन। सुरुमा कस्टमरको सबैलाई होइन लाइफ सेक्योर हुनु पऱ्यो, लाइफ होइन सेफ हुनु पऱ्यो होइन। गभर्मेन्टले हामीलाई भन्दा पनि सुरुमा कस्टमरलाई आम जनता नै हामी नेपालीलाई होइन एउटा सेफ वेले कसरी ल्यान्डिङ गर्ने भन्ने कुरा हो यो कोभिड-19बाट। त्यही हो, अब त्यही हो, हामी त्यही कस्टमर सेफ हुनु पऱ्यो त्यही हो। अब भाडाको विषयमा अहिलेसम्म हाम्रो कुरा मिलेको छैन होइन। अब उनीहरूले भनेका छन् सबै 3 महिनाकै तिर्नुपर्छ भनेका छन्। अब हामीले त अहिले आफ्नो मागहरू राखिरहेका छौँ। अब के गर्छ, अब मिटिङ बस्छ हाम्रो व्यवसायीसँग मिटिङ बसेर अनि पछि बल्ल थाहा पछि हुन्छ। अब हाम्रो पनि यस्तो कोरोनाले त असर पारेकै छ, किनभने अब मान्छेहरू पनि एकदम कम छ। तपाईँको सामानहरू आइसकेको छैन अहिलेसम्म, सामानहरू बेच्नलाई पनि हामीसँग छैन अहिले। त्यही हो अब असरहरू अलिअलि। जस कस्टमर चाहिँ हामीले यहाँ पायौँ हुन्छ कस्टमर, हजुर कस्टमर चाहिँ छ, हजुर कस्टमर चाहिँ आउनुहुन्छ अब अलिअलि हेर्दा। तर सामान चाहिँ अहिले अलिक सर्टेज भएर अलिक गाह्रै छ हामीलाई व्यापारमा चाहिँ। अब मोबाइल यस्तो भयो कि अब तपाईँ लुगा कपडाहरू यताउति भनेको त्यो आफ्नो जरुरतको कुरा हुन्छ, तर मोबाइल तपाईँलाई जसरी पनि चाहिन्छ। अब मोबाइलको चाहिँ त्यही भएर नै होला। जस्तै अब मोबाइल भनेको मोबाइल बिना अब मान्छे बस्न नसक्ने भइसक्यो अहिलेको सिचुएसनमा। तपाईँको मोबाइलहरू त बिग्री पनि रहन्छ, त्यही नै हो। बरु लुगा कपडा नभए नि हुन्छ मान्छेलाई अहिले। होइन तपाईँको मोबाइल बिना अब मान्छे अहिले बस्नै नसक्ने भइसक्यो क्या। अब जस्तै तपाईँको मोबाइल चार्जर बिग्रिन्छ, ब्याट्री बिग्रिन्छ, जस्तै अब नयाँ मोबाइल मान्छेले खोजिरहन्छ, त्यही भएर हो। मोबाइलमा चाहिँ अलिकति अरूभन्दा मार्केट अलिक धेरै राम्रो भएको चाहिँ ठिकै छ। अब सामान आएपछि व्यापार त मजाले हुन थालि नै हाल्छ। अब सामान नभएर पनि अलिक गाह्रो छ हामीलाई अहिले। होइन भर्चुअल क्लासले गर्दा पनि अब विद्यार्थीहरूलाई मोबाइल मोबाइल पनि मोबाइल बढी बिक्री भयो। हजुर अहिले हजुर त्यस्तै छ अहिले, त्यही भएर नि हो। अब मोबाइल ल्यापटप ट्याब सबै त्यही अब क्लास अनलाइनै छ, त्यही भएर पनि मान्छेले खोज्छन्। सेटहरू अब अनलाइनको लागि चाहिँ अहिले प्रायः ट्याब्लेट ल्यापटपहरू चाहिँ अलिक बढी खोज्छ मान्छेहरूले डिमान्डमा चाहिँ। कुन रेन्जको जान्छ? कतिदेखि कति प्राइसको रेन्जको जान्छ? रेन्ज त त्यही तपाईँको 15 देखिको 30 सम्ममा चाहिँ बढी मोबाइलहरू बिक्री हुन्छ अहिले। अब मोबाइल चाहिँ अहिले सर्टेजै छ, मान्छेहरूको डिमान्ड पनि धेरै छ, मोबाइल चाहिँ एकदम सर्टेज छ अहिले। अनि त्यो त ठिक छ, हामी पनि मास्क लगाएर बस्छौँ, सेनिटाइजरहरू युज गर्दा हुन्छ। जो आए पनि तपाईँको त्यही हो, हामीले युज गरेर मात्रै काम गर्छौँ सेनिटाइजरहरू। अब अहिलेको सिचुएसनमा त हामीलाई अब भाडाकै अलिकति समस्या आयो, किनभने अब 3 महिना हामीले पुरै पसल बन्द गरेका छौँ, अब भाडा पुरै पे गर्नुपर्ने भएको छ। त्यही हो अहिले समस्या चाहिँ त्यही नै छ। अब सरकारसँग हाम्रो माग त्यही होस्, अब 1 महिना 2 महिनाको डिस्काउन्ट गर्ने हो कि छुट गर्ने हो त्यति चाहिँ गरिदिनु पऱ्यो। यहाँले बिजनेस प्लस टेलिभिजनमा थ्याङ्क यू सो मच। जुन चाहिँ यो कोभिड-19ले अहिले बिचको टाइममा व्यापार व्यवसायहरू ठप्प भएको अवस्था थियो र नेपाल सरकारले पनि लकडाउन असार 1 गतेबाट खुकुलो गरायो र त्यस पश्चात मानिसहरूको चहलपहल बजारमा केही मात्रामा थियो र जस्तो कि अरू अब जस्तो काठमाडौँको अन्य पसलको तुलनामा मोबाइल पसलमा केही ग्राहकहरूको भिडभाड देखिएको छ पछिल्लो समय र यसको पछाडिको कारण
अब पक्कै पनि तपाईँको अब यो अहिले लकडाउनको टाइममा जुन अब मान्छेहरू हुन्छ नि अब सबै मान्छेहरूलाई हामी पनि स्टिल होइन हामी पनि अब बस्दाखेरि अब घरभित्रै बस्नु पऱ्यो बाहिर घुम्न जान पाएनौँ सबैले अब कतिपयले अब सोसियल साइटमा इन्ट्रेस्ट देखाउनु भएको छ अब तपाईँको अर्को भने गेमिङहरू स्पेसली अहिले यङ जेनेरेसनहरू इन्ट्रेस्टेड हुनुहुन्छ अहिले जस्तै गेमिङ पब्जी लगायतको गेमिङहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ र अब त्यो टाइममा के भयो भन्दा अब गेम खेल्न चाहेको हुन्छन् स्मार्टफोन भएन गतिलो होइन अब त्यो छ अर्को भनेको अहिले अब स्टिल गभर्मेन्टले कुनै पनि प्लानिङ बनाएको छैन लकडाउनहरू अझ खुकुलो बनाउने होइन केही मात्र खुकुलो भएको र मान्छेहरूको विचार के छ भन्दा लकडाउन यसरी नै यही प्रक्रियामा चलिरहन्छ त्यही हिसाबमा अब आफ्नो जीवनशैलीलाई अब स्मार्टफोनमा हुन्छ नि अब एक हिसाबमा टेक्निकल उसमा अब चलाइरहनको लागि स्मार्टफोनमा मान्छेहरूको अलिक भिड देखेको छ मलाई लाग्छ त्यसमा किन भन्दा अब गेमिङको लागि भयो स्पेसली होइन गेमिङ भयो र अब त्यही फोटोहरूको लागि अहिले अब धेरै अब सोसियल साइटहरूमा इन्ट्रेस्ट टिकटक जस्तो हरेक कुरामा इन्ट्रेस्टहरू मान्छेको बढिरहेको छ सायद त्यसले नै गर्दा मोबाइलको अलिक क्रेजिनेस बढेको छ र अर्को भनेको लङ टाइम पनि भयो है मोबाइल फिल्म भनेको प्राय रूपमा चलिरहेकै हुन्छ मोबाइल फिल्ममा र लङ टाइम पनि भयो र मान्छेहरूको लङ टाइममा कतिपयको मान्छेहरूको स्मार्टफोनमा ड्यामेजहरू आएको हुन्छ प्रब्लमहरू आइरहेको हुन्छ त्यो कन्टेक्समा तपाईँको रिपेयरको लागि पनि आइरहन्छन् मान्छेहरू होइन त्यो पनि एउटा कन्टेक्स हो अब रिपेयर गर्नु पऱ्यो र अर्को भनेको लङ टाइममा तपाईँको स्मार्टफोनको चेन्जेस युज स्मार्टफोन भनेको तपाईँको अब 3 महिना त्यस्तोमा चेन्जेस भइरहेको छ क्या त्यही हिसाबमा मान्छेले फोन चेन्ज गर्नको लागि पनि मार्केटमा आइरहन्छन् है सायद यो टाइममा हामीले एक्सपेक्ट गरेको भनेको अझ बेटर सेल्स हुन्थ्यो तर अर्को कुरा भनेको लकडाउनमा जुन अब तपाईँको बाहिरी जिल्लाबाट मान्छेहरू आउनु पाएका छैनन् बेसिकली काठमाडौँमा तपाईँको बाहिरी जिल्लाको मान्छे धेरै बस्छन् होइन त्यो हिसाबमा तपाईँको मान्छेहरू आउनु पाएको छैनन् र त्यसले गर्दा पनि सेल्स चाहिँ अलिक कम भएको हो र अहिले तपाईँले इक्जाम्पल पनि के रूपमा हेर्न सक्नुहुन्छ भने अहिले तपाईँको हाम्रो मार्केटको स्टकहरू धेरै नै सकिसक्यो यसको रिजन के हो भन्दाखेरि अब कस्टमर एक फेजमा तपाईँको लकडाउन खोलेपछिको फेजमा एकदमै कस्टमर धेरै आउनुभएको थियो र सेल्स पनि त्यो अनुसार बढेको पनि थियो र अहिले कन्टेक्समा कस्टमर फ्लो छ अहिले पनि कस्टमर फ्लो छ र अर्को भनेको समस्या जुन व्यापार व्यवसायमा अहिले झेलिरहेको भनेको मोबाइल व्यवसायमा चाहिँ जुन तपाईँको सामानहरू त्यति आइपुगेको छैन अहिले कोभिड-19 अब तपाईँको जुन हल्ला सुन्यौँ नि हामीले कोभिड-19 को हल्ला सुनेपछिको हिसाबमा जानुहुन्छ भने त्यतिखेर सेल्स खासै थिएन भने होइन तपाईँको जुन इन्डिङमा गभर्मेन्टले अब इन्डिङतिर आयो नि अब तपाईँको इन्डियामा लकडाउन सुरु भयो यताउता न्युज सुनिसकेपछि अलिकति फ्लो बढेको थियो पर तपाईँको अहिलेको टाइममा एक हिसाबमा फ्लो अहिले बेसी नै छ अहिले होइन मान्छेको फ्लो अब तपाईँको अरू पसलभन्दा मोबाइलमा इन्ट्रेस्टेड भइरहेको छन् अहिले धेरैजना त्यो बेसिकली हुनै पऱ्यो भन्न चाहन्छु किन भन्दा मान्छे घरमै बसिरहनुपर्छ अब आफ्नो टाइम टेबल कसरी चलाउने भन्ने अन्यलमा चाहिँ किन भन्दा तपाईँको फन पार्क यस्तो गेमिङ स्टेसनहरू काहीँ पनि केही खोलेकै छैन क्या त्यसले गर्दा अब मान्छेहरू गेम मोबाइल एभ्रिथिङ त्यसमै इन्ट्रेस्ट हुन चाहन्छन् र ल्यापटप न्युरोड भनेको तपाईँको मोबाइललाई मात्र होइन अरू पनि छ न्युरोडको मोबाइलमा तपाईँको ल्यापटपहरू पनि छ यता साइडमा अब अरू सपिङ जस्तै तपाईँको कपडा पसल यतादिहरू छ होइन र कतिपय मान्छेको के पनि देखिरहेछौँ भने मान्छेहरू भिजिट गर्ने मोबाइल पसलमा भिजिट गर्ने जस्ट एउटा एक प्रक्रियामा के हुँदैछ त व्यापार भनेर मान्छे कस्तो छ त फ्लो भनेर भिजिट गर्न पनि धेरैजना आइरहनु भएको छ जुन सामान किन्न होइन तर पनि भिजिट गर्न आइरहनु भएको छ केही मात्रामा चाहिँ त्यो छ अहिले कन्टेक्समा यस्तो हो तपाईँको मोबाइल प्राय जस्तो अहिलेको टाइममा लकडाउन पछिको सेल्स भएको मोबाइल भनेको हाम्रो पहिला नै स्टक बसेको हुन्छ नि हाम्रो अब नेसनल डिस्ट्रिब्युटरसँग स्टक बसेको त्यो सामानहरू हो स्पेसल्ली है अब त्यही बिचमा तपाईँको यो लकडाउन खुकुलो भइसकेपछिको टाइममा केही नयाँ मोडलहरू जस्तो तपाईँको 2020 को लागि टार्गेटेड गरेर केही मोडलहरू आएको छन् त्यो केही मात्रामा मात्र आएको छन् त्यो भनेको अब सायद होला व्यापार व्यवसायमा एउटा के हुन्छ भन्दा अब यस्तो टाइममा सेल्सहरू त्यस्तो खासै हुन्न भनेर थोरै इम्पोर्ट गरेको पनि हुनसक्छ त अहिलेको कन्टेक्समा तर फ्लो धेरै भइदियो र प्रोडक्टहरू धेरै चाँडो सेल आउट पनि भयो जुन अहिले कन्टेक्स हेर्दाखेरि र अहिले त्यही हिसाबमा स्टकको सर्टेज पनि छ अहिले सामानको अब त्यही स्पेसली रेन्जमा जानुपर्दा यो 20 देखि 30 हजारको रेन्ज स्पेसली टार्गेटेड छ जुन अहिलेको गेमिङहरूले यताउताले इन्ट्रेस्ट देखेर है 20 देखि 30 हजारको रेन्जमा अलिकति ऱ्याम क्यापेसिटी बेसी भएको होइन स्टोरेज क्यापेसिटी राम्रो भएको क्यामेराको अहिले स्ट्रक्चरहरू चेन्ज भएको छ तपाईँको पहिला एउटा क्यामेरा आउँथ्यो अहिले 3वटा 4वटा क्यामेरा आइरहेको छ होइन त्यही हिसाबमा मान्छेहरूको इन्ट्रेस्ट भनेको क्यामेरा
अब क्यामेरा धेरै भएको इच्छा जगाउँछन्। अब धेरै भयो क्यामेरा आउने भनेको स्पेसियली 4वटा त्यस क्यामेरा आउने 20,000 भन्दा माथिको फोनहरूमा हो। अब त्यही इन्ट्रेस्टमा तपाईँको 20 देखि 30को हाराहारीमा मान्छे इन्ट्रेस्ट बेसी भइरहेको छ र जुन अहिले हेर्नुपर्दा जुन 15को लेभल भन्दा अहिले मान्छेहरू अपग्रेड गर्न चाहन्छ। अब तपाईँ कोही 15,000को फोन हेर्दै आउनु भएको छ भने उहाँको इन्ट्रेस्ट 20,000कोमा जान्छ क्या अहिले सिधै, किन भन्दा उहाँहरूले जस बजेट खर्च गर्नुहुन्छ एउटा क्यामेराको लागि है। क्यामेराहरूको स्ट्रक्चर डिजाइनहरू अलिकति अब युनिकनेस भएर आएको छ अहिलेको फोनहरूमा, त्यही हिसाबमा मान्छेहरूको अपग्रेड भइरहेको छ। क्यामेरा राम्रो चाहियो अब अलिकति गेमिङको लागि र फर्दर पछि समयको लागि पनि होस् भन्ने अब मान्छे कन्सेप्ट हुन्छ। 2 GB ऱ्याम भएको फोन 2 वर्ष टिक्ला भन्ने कन्सेप्ट छ भने 4 GB ऱ्याम भएको फोन तपाईँको अझ बेसी टिक्ला कि भन्ने आशा पनि तपाईँको बडीलाई अलिकति मान्छेले फोकस गरिरहेको छ। अब हाम्रो साइडबाट हेर्ने हो भने अहिले तपाईँको मान्छेहरूको फ्लो अलिकति एक्सपेक्ट गरेको भन्दा अलिकति केही त कम छ है। फ्लो त छ तर केही कम छ। अहिले अब हाम्रो फर्स्ट टार्गेट भनेको हाम्रो प्रोडक्टहरू तपाईँको इम्पोर्टमा अलिकति केही रोक होला सायद होइन। अब तपाईँको आइरहेको छैन प्रोडक्टहरू, सामानहरू आइरहेको छैन, त्यो कन्टिन्युस हुन पऱ्यो होइन। त्यो कन्टिन्युस भएसँगै अर्को भनेको मेन भनेको तपाईँको ट्रान्सपोर्टेसनको इस्यु धेरै आइरहेको छ अहिले। तपाईँको जोर बिजोर त त्यो त अब ठिकै छ, त्यसमा अब केही हामीले बोल्न मिल्दैन। जोर बिजोर हुन त्यो ठिक छ अहिले त्यो पेन्डेमिकको टाइममा होइन। अर्को भनेको तपाईँको जुन लोकल ट्रान्सपोर्टेसन पनि चलेको छैन, त्यसले गर्दा मान्छे सामान किन्न चाहने मान्छे पनि आउन पाएको छैन। तपाईँको अब कोही हिँडेर आउनुपर्छ त्यस्तो कन्टेक्स्ट छ। तर इन्ट्रेस्टेड पनि हुनुहुन्छ त लोकल ट्रान्सपोर्टेसनले गर्दा पनि तपाईँको आउन पाएको छैन। त्यो ट्रान्सपोर्टेसनको लागि अब हुन्छ अब तपाईँको यातायात व्यवसायले पनि केही माग राख्नु भएको छ, त्यो पनि एक हिसाबमा उहाँहरूको माग पुरा गरेर ट्रान्सपोर्टेसनलाई अलिकति इजिली बनाइदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। किन भन्दा चाहिन्छ होइन। अब तपाईँको सबैजना हिँडेर आउँछन्, सबैसँग ट्रान्सपोर्टेसन छ भन्ने छैन अहिले है। त्यो ट्रान्सपोर्टेसन अलिकति इजिएस हुनु पऱ्यो। अर्को भनेको सामानहरू जुन अब इम्पोर्टमा अलिकति इजी हुनु पऱ्यो। यो पछिल्लो समयमा जुन चाहिँ ग्राहकहरूमा अनलाइनको आकर्षण बढी छ, अनलाइनको अभियसली अनलाइन इन्ट्रेस्टेड अहिले धेरैजना हुनुहुन्छ है। अनलाइनको इन्ट्रेस्टेड के छ भन्दा तपाईँको अहिले एमाजोन होइन यो लगायतको अहिले तपाईँको आउटसाइड कन्ट्रीमा इन्ट्रेस्ट धेरै छ। अब तपाईँको एक हिसाबमा डिजिटल यो अनलाइन प्रणालीले धेरै सक्सेस पाएको छ क्या। अब तपाईँको एमाजोनले पनि धेरै सक्सेस पायो, धेरै छन् तपाईँको अलिबाबा धेरै सक्सेस भयो। अब नेपाल कन्टेक्समा दराज छ एउटा होइन, सस्तो डिल यो लगायत छन् भने अब हाम्रो यो कन्टेक्समा पनि तपाईँको धेरै जस्तो व्यापारीहरूले एउटा फेसबुकमा पेज बनाएर यसलाई अब अलिकति प्राथमिकता दिइरहेको छ। किन भन्दा मेनली तपाईँको अनलाइन सक्सेस धेरै देखियो क्या। तपाईँको यो बाहिरी व्यापारको उसमा पनि अनलाइन सक्सेस धेरै दिएको कारणले गर्दा व्यापारीहरू पनि तपाईँको एउटा फेसबुक पेज बनाउने र यसलाई बुस्टअप गरेर तपाईँको सेल्स अगाडि बढाउने चाहनामा छन्। किन भन्दा तपाईँको यो डिजिटल सक्सेस धेरै भएको कारणले गर्दा सस्तो भन्ने तपाईँको छैन। किन भन्दा अहिले हरेक यो मोबाइलको प्राइसहरू कम्पनीसँग आधारित हुन्छ, कम्पनीले प्राइस तोकेको हुन्छ, कम्पनीकै आफ्नो रुल्स रेगुलेसनमा जानुपर्छ। र अर्को के छ भन्दा अब कम्पिटिसन मार्केट हो है। तपाईँको एकजना कस्टमर यहाँ छिरेपछि अर्कोले सायद 200 रुपियाँ सस्तोमा दिन्छन्, कतिपयले दिन्छन् हाइडिङ गरेर दिन्छन्, लुकाएर दिन्छन्। तर प्राइस जस्तो सेल भनेको तपाईँको यो बेसिकल्ली कम्पनीकै प्राइसहरू तोकेको हुन्छ। यो यसमा तपाईँको एउटा एमआरपी सिस्टम हुन्छ, यो आरआरपी सिस्टम हुन्छ होइन, त्यो सिस्टम हुन्छ तपाईँको। र कम्पनीकै प्राइसमा हामीले बेच्छौँ पनि। र तपाईँको अहिले के छ भन्दा अब कम्पनीले जुन अब एउटा प्राइस तोकिदिएको हुन्छ त्यो प्राइसबाट बिलो जान मिल्दैन भन्ने कुरा आइसकेपछि अहिले प्रायः जस्तो व्यापारीहरूले एक्स्ट्रा गिफ्टहरू दिइरहेको छन् कस्टमरलाई। जस्तो तपाईँको पछिको लागि मोबाइलमा युज हुने गिफ्टहरू, त्यो गिफ्टहरू दिएर आकर्षण बढाइरहेको छन्। ओके हुन्छ। यस्तो छ कि अब के छ भन्दाखेरि हामीले पहिला हामी एउटा बच्चा हुँदाखेरि हामीले पढ्थ्यौँ नि, जस्तै मान्छेलाई एउटा 3 कुरा भनेको स्पेसल हुन्छ अरे क्या, ग्यास बास र कपास भन्छन् होइन। तर त्यो ट्रेन्ड अहिले चेन्ज भइसकेको छ क्या। अहिले मान्छेलाई ग्यास बास कपास र एउटा हातमा फोन भएन भने त्यो मान्छे नै हेर्नु जस्तो लाग्छ कि। अब इभन अब लकडाउनको कुरा गरौँ होइन, लकडाउनमा लगभग मेरो विचारमा 90+% भन्दा बढी जुन उपत्यकामा मान्छे जति बस्नुभयो नि उहाँले 90% भन्दा बढी मान्छेले भनेको मोबाइलै चलाएर आफ्नो टाइम स्पेन्ड गर्नुभयो क्या। र के गर्नुहुन्छ भने तपाईँको आजभोलि हाम्रो टाइम सजिलो पास गर्ने भनेको मोबाइल हो। यसमा हरेक कुराहरू छ। तपाईँको यङ एजलाई हेर्ने भने गेम खेल्ने होइन, अलिकति ठुलो मान्छेलाई भयो भने आफ्नो फ्यामिलीसँग कुराकानी गर्ने सजिलो साधन पनि बनेको छ। जसले गर्दाखेरि कम्पेरिटिभली हामीले मार्केटमा हेर्दाखेरि अलिकति यो बिजनेस राम्रै छ। जस अहिलेको ट्रेन्ड हेर्दाखेरि जति तपाईँको अब यही मार्केटमा हामीले हेर्दाखेरि अरू लेभलको हेर्छौँ, मोबाइलमा हामीलाई अहिले भ्याइ नभ्याइ नै छ क्या। त्यसको मिनिङ अब केही न केही त अभियसली केही भएको छ त्यहाँ भन्नु पऱ्यो।
के जस्तो लाग्छ यहाँलाई? अब यस्तो हो क्या, अब अहिले मोबाइलको यस्तो सेल्स बढ्नुको रिजन भनेको अब एक त मान्छेलाई बेसिक निडै भइसक्यो। अर्को रिजन के छ भन्दाखेरि अहिले जति पनि यो स्कुल लेभलको यो कलेज लेभलहरूको जति पनि छ नि यो अनलाइन क्लास छ क्या। अब के छ भन्दाखेरि मान्छेले अब आफ्नो छोराछोरीको भविष्यप्रति एकदम चिन्तित हुन्छन् क्या। जस्तै अब म एउटा गार्जेन भयो भने मेरा छोराछोरी भयो भने मेरो छोरालाई बरु म नखाउला, म जसरी पनि पढाउँछु भन्ने सोच हुन्छ क्या। सोचले गर्दाखेरि के छ, हरेक स्कुलले कम्पलसरी पढाइ नै रहेको छ, आफ्नो अनलाइन क्लास लिइरहेको छ। अनलाइन क्लास लिनको लागि अब त्यत्तिकै त सबैसँग ल्यापटप त अनिवार्य हुँदैन, तर फोन हातमा हुन्छ क्या। अब कतिले पुरानो फोन होला, उहाँले नयाँ फोन चेन्ज एउटै फ्यामिलीमा पनि धेरैजनालाई जस्तै तपाईँको अब हेर्नु न, अब एउटा फ्यामिलीमा नेपालको फ्यामिलीमा हेर्नु भनेको तपाईँको एउटा घरमा 12-15जना मान्छे बस्नुहुन्छ। अब होला एउटा घरबेटी होला, 3-4जना भाडामा बस्ने मान्छे हुनुहुन्छ। त्यसमध्येमा पनि के छ भने 2-3जना त बच्चा हुन्छ। अब एउटै मोबाइलले 2जनालाई कभर हुँदैन। अहिले तपाईँको नर्सरीदेखि लिएर 1-2देखि लिएर अब 10, अब इभन त अहिले मास्टर लेभलसम्म पनि अनलाइन क्लास भइरहेछ। जसले गर्दाखेरि यो एकदम निड भएको कारणले गर्दाखेरि अहिले फोन एक हिसाबले अलिकति इन्क्रिजमेन्ट भएको हो। र यो लकडाउनमा के छ भन्दाखेरि मान्छेलाई पनि थाहा भयो कि बिना फोन त म बस्न नसक्ने रहेछु भन्ने पनि थाहा भयो। कतिले अब जो बार फोन युज गर्नु भएको थियो त्यो फोन अलिकति स्मार्टफोन जानुभयो, जो अलिकति लो रेन्जको फोन चलाइरहनु भएको थियो त्यो अलिकति हाई रेन्जमा जानुभयो क्या। यो भनेको एउटा मोबाइल बिजनेसको ग्रोथ नै हो एकदम चाहिँ। अब मैले भने नि सुरुमै घाँस पास कपास जस्तै यो मोबाइल पनि कम्पलसरी भइसकेको छ क्या। नेपालको यो स्पेसली काठमाडौँ क्षेत्रमा भनेको म्याक्सिममको बाबुआमा छोराछोरी भनेको विदेशमा हुनुहुन्छ। विदेशमा भएपछि आजभोलि अब सिमले फोन गर्न त मिलेन, युज गर्ने भनेको हामीले सोसियल मिडिया हो, कि मेसेन्जर कल गर्छौँ कि हामी भिडियो कल गर्छौँ। अझ आजभोलि त स्पेसली जुम के तपाईँको एउटा मिटिङ एटेन्ड गर्यो, 10-15जना फ्यामिली ग्यादरिङ भयो, मजाले कुराकानी गर्यो। यो भनेको अब लाइभ नै भेटे जस्तो फिल हुन्छ क्या। किनभने एक त नजिकको कुराकानी भयो, एक त सेयर पनि भयो, एक त लकडाउनको हाम्रो टाइम पनि स्पेन्ड भयो क्या। किनभने बाहिर जान मिल्दैन, एक त डर पनि छ, कोरोना घर छेउछाउमा छ। त्यो रिजनले गर्दा पनि हो कि मान्छेले अलिकति राम्रो चिज खोजेको र अलिकति बेटर होस्। म अब होला नि, अब मेरो यस्तो आउँछ, मेरो अनुहार यस्तो छ होला त के होला होइन, क्लियर पिक्चर देखाउन चाहिँ मैले राम्रो फोन खोज्छ नि त। मेबी सायद एउटा रिजन पनि हो अलिकति मोबाइलको अलिकति तपाईँको युजरहरू बढ्नुमा। अहिले त तपाईँको स्पेसली हेर्दाखेरि मान्छेहरूले हेर्ने भनेको फर्स्ट सुरुमा अब एउटा लिमिट हुन्छ क्या। जस्तै तपाईँको के छ भन्दा म्याक्सिममले हेर्ने, हामी यङ एजले भनेको हामीले स्पेसली क्यामेरा हेर्छौँ है। अलिकति गेम खेल्ने मान्छेले भनेको त्यसको पर्फर्मेन्स तपाईँको राम्रोहरू हेर्छ, त्यसको भित्रको सिस्टमहरू के छ त्यो युज गर्छ। र अलिकति यङ बुढापाका हुनुहुन्छ नि, उहाँले पनि चाहिँ कसरी चाहिँ मैले हेर्दाखेरि भिडियो कल गरेर राम्रो आओस् अथवा फोटो आओस् भन्ने हेर्नुहुन्छ कि। अब आजभोलि हेर्नु, अब हाम्रो इभन हाम्रै मम्मी ड्याडीको कुरा गर्नु, उहाँ पनि भाइबर मेसेन्जर खोलेर फोटो हालिरहनुहुन्छ। अब मेबी राम्रो देख्यौँ अथवा राम्रो देख्यौँ, अथवा मेरो छोराछोरी अथवा मेरो छिमेकीलाई कुरा गर्दाखेरि राम्रो हुँ भन्ने एउटा मेन्टालिटी छ क्या मान्छेको। यो त ह्युमन नेचरै हो, म कसैको अगाडि नराम्रो वर्तन म हिँड्दिनँ, मलाई राम्रै हुनुपर्छ। र के छ भन्दाखेरि हामी नेपालीहरू पनि अलिकति यस्तो कुरामा होसियार नै छौँ जस्तो लाग्छ मलाई होइन। बरु खाना लाउन के हो थाहा छैन, तर टिपटप चाहिँ देखिनै परोस्, अरू कुरा राम्रै हुनु परोस्। एउटा रूढिवादी परम्परा भनौँ क्या, अथवा यो आफ्नो नेचर भनौँ, यसले गर्दा पनि अलिकति प्लस पोइन्ट छ भन्नु पऱ्यो। यस्तो हुन्छ। अब नेपालको रेन्ज भनेको तपाईँको पहिलाको पुरानो कुरा गर्दाखेरि चाहिँ तपाईँको 20 इयर अब त 15 इयर हुनुहुन्थ्यो होइन। अहिले चाहिँ 3टा डिभाइड गर्नुभएको छ कि। एउटा भनेको 15 मुनि, एउटा भनेको 15 to 25सम्मको, एउटा चाहिँ 25भन्दा प्लस छ कि। जो चाहिँ तपाईँको भर्खर फोन चलाउनुहुन्छ त्यसले चाहिँ तपाईँको नियरली 15 किन्नुहुन्छ भनेको त्यो रेन्जको लिनुहुन्छ। जहाँ चाहिँ हामीले अब 2GB ऱ्यामहरूको फोनहरू तपाईँको 32GB इन्टरनलको फोनहरू पाउँछौँ होइन। त्यसपछि हामीले के गर्ने भनेको बिचको तपाईँको 15देखि 25सम्मको, त्यसमा चाहिँ के हुन्छ भने अलिकति क्यामेरा राम्रो र अलिकति गेमिङ खेल्नको लागि ठेक्कको फोन त्यो किन्छौँ होइन। प्लस 35-30+ भन्दा माथि चाहिँ कस्तोले किन्छ भने जसलाई चाहिँ एकदम निड छ कि। जस्तै अब म एउटा आजभोलि त पब्जी धेरै चल्छ नि त, म मान्छे एउटा भन्नु कि मैले 20-25जना मेरो सर्कलमा मान्छे छ, म पब्जी राम्रो चलाउनु पर्छ, अथवा म कतै ग्रुपमा गएँ अथवा फोटो खिच्नु पऱ्यो, मलाई राम्रो फोटो खिच्नुपर्छ, अथवा म मेसेन्जर, फेसबुक, अब इभन भाइबर, इन्स्टाग्राम म सबै चलाउनुपर्छ। यो चलाउन चाहिँ मान्छेले अलिकति हाई लेभलको खोज्छ कि, जसको लागि क्यामेरा प्लस राम्रो होस्, त्यसको पर्फर्मेन्स राम्रो होस् र अलिकति नाम चलेको कम्पनी होस्। जुन पार्टी कम्पनी हुन अब नाम चल्यो, अहिले टप 5 भनौँ न, तपाईँको एमआई भनौँ, स्यामसङ भनौँ, भिभो भनौँ, ओप्पो भनौँ, अब इभन अहिले रियलमी आउँदैछ। यो टप 5मा चाहिँ कुन चुज गरौँ भन्ने उसले भेराइटी पाउँछ क्या। यो यसरी नै आफूले कस्टमरहरूले आफ्नो डिमान्ड गराउनु भएको छ। पसल घुम्ने क्रममा के भेट्यो भने अब अधिकांश व्यापारीहरूले के भन्नुभएको छ भने अहिले आयातै कम भएको कारणले गर्दाखेरि नै हामीलाई समस्या परेको छ। कस्टमरको फ्लो राम्रो भए तापनि हामीले उहाँहरूको डिमान्ड अनुसार हामीले
फुलफिल गर्न सकेको छैन भन्ने खालको कुरा यस्तो हुन्छ कि के छ आयातमा कस्तो छ अहिलेको अवस्था? अब तपाईँ के हुन्छ भने अब त्यो त सबैलाई थाहा छ, हामी कति दिन हाम्रो लकडाउन भएको छ, अहिले पनि आयात नभएको होइन, आयात भएको छ, तर जति मार्केटमा तपाईँको जति डिमान्ड छ त्यो हामीले सप्लाई गर्न सकेका छैनौँ, त्यो फुलफिल गर्न सकेका छैनौँ। त्यसको वान अफ द बेस्ट रिजन भनेको अब तपाईँको 3 महिनामा मान्छेलाई एकदम इम्पोर्टेन्ट फोन भयो। अब के छ भने अहिलेको सिचुएसनमा अब कम्पनीले भन्ने बित्तिकै चार्टर पनि पाउँदैन, भन्ने बित्तिकै कम्पनीले पनि फोन उत्पादन गर्न सक्दैन नि। त्यो लेभलमा अहिले कम्पनीको सामान पनि त्यस्तो भने जस्तो लेभलमा आएको पनि छैन, किनभने अब अहिले त हेर्नु भने चार्टर गर्नुपर्छ। मेबी अब पहिला 2 रुपियाँ परेको सामान अहिले हामीले 4 रुपियाँ तिर्नुपर्ने हुन्छ चार्टर गर्दाखेरि, अलिक तपाईँले महँगै तिर्नुपर्ने हुन्छ। प्लस कुरियर चार्जहरू पनि अब तपाईँको नेपालकै ठाउँबाट एक ठाउँ पठाउँदा पनि पहिला अलिकति तिर्नुपर्नेमा अलिकति 10-15-20% बढेको छ कि, त्यसले गर्दा फोनको चार्ज पनि अलिकति बढ्छ। र इनकेस भोलि नर्मल भयो भने यो अहिले हामीले धेरै सामान ल्यायौँ भने त्यो बिचको लस त कसले बियर गर्छ? कम्पनीलाई त्यसलाई पनि त रिस्क छ नि त। त्यसले गर्दाखेरि सामान नआउने होइन, सामान आइरहेको छ, तर जुन लेभलको डिमान्ड छ त्यो डिमान्ड चाहिँ फुलफिल गर्न सकेको छैन। यसमा बेस्ट रिजन भनेको तपाईँको अब कस्टमर युजर बढेको प्लस के हुन्छ भन्दाखेरि पसलमा लकडाउनमा पनि सेल्स यस्तो भइदियो कि उसको स्टक सकिने गरी भइदियो कि अब तपाईँको एकैचोटि 30-40 लाखको स्टक पसलसँग हुन्थ्यो, स्टक सकिने बित्तिकै फेरि एकैचोटि 30 लाख सामान हाल्दा नि त गाह्रो पर्छ नि त। त्यो रिजनले गर्दा हो अलिकति देखिएको हो, स्टक नभएको होइन, स्टक छ। अब जस्तै अब तपाईँको अब आज कुन ब्रान्डको झऱ्यो उसले सर हालेको छ, भोलि अर्को ब्रान्डले झरेको छ। एक तरिकाले गर्दाखेरि चाहिँ यो अलिकति फास्ट मुभिङ भएको कारणले गर्दाखेरि पसलमा स्टक नभएको हो कि, किनभने सेल्स छ राम्रै छ, पसलको इन्कम पनि राम्रै छ। पहिला तपाईँको दिनको 3 लाखको व्यापार हुन्थ्यो, अहिले 5 लाखको व्यापार छ स्टक नहुँदा पनि। पहिला भनेको अलिकति स्लो जान्थ्यो, स्टक देखिन्थ्यो, ओहो मसँग धेरै स्टक छ भन्ने हुन्थ्यो। अहिले चाहिँ फास्ट मुभिङ प्रडक्ट भएको कारणले गर्दाखेरि पसलमा स्टक नदेखायो, तर उसको डेली सेल्स चाहिँ अभियसली तपाईँको 50-60% ग्रोथ भएको छ। बिफोर कोभिड भन्नु न, यतिखेर भनेको कम्पनीले इजिली सामान ल्याउन सक्थ्यो नि त। तपाईँको अब फ्लाइटहरू मजाले भेटिन्थ्यो, कम्पनीले सामान पनि राम्रो प्रडक्ट गरे हुन्थ्यो। अहिले के छ भन्दाखेरि कुनै एउटा कम्पनीले सामान प्रडक्ट गर्यो भने नि नेपालमा ल्याउने चाहिँ कसरी क्या, किनभने अब सामान मात्रै भएर त हुँदैन, त्यो ल्याउनु पनि चाहियो। किनभने अब अहिले पनि सरकारले धेरै प्लेनहरू चार्टर गर्न दिएको पनि छैन, एकदम नियमित रूपले सबै मिलाएर आइरहेको छ। त्यसले गर्दाखेरि सोचेअनुसार सामान आउन सकेका छैन, जसमा अब जुन दिन अब यो इन्टरनेसनल जुन सरकारले नर्मल बनाएपछि मात्रै हो हामीले इजिली सामान दिन सक्ने अथवा इजिली सामान आउने। त्यति दिनसम्म चाहिँ अब कसरी हुन्छ, मार्केटको डिमान्ड कति आइरहेको छ त्यही डिमान्डको बेसिसमा यस कम्पनीले सामान अर्डर गरेर जुन चाहिँ चार्टर गरेर मात्र आइरहेको छ, सबै चार्टर गरेर सामान नर्मल त अब चल्नै दिएको छैन होइन। त्यो अब कहिले भनियो अब होप चाँडै होस्, तर ठेगान केही पनि छैन त्यसको होइन, किनभने अब यो नर्मल नहुँदैसम्म सायद केही डिसिजन पनि नहोला होइन। गभर्मेन्टसँग के अपेक्षा राख्नु भएको छ? गभर्मेन्टसँग अपेक्षा भन्दा पनि अब सबैभन्दा पहिला सुरुमा त आफै हो होइन, किनभने अहिले गभर्मेन्टले नै पुरै खोलेर हुने नै के भने रिस्क हामीलाई नै हो। अब अहिले त के छ भन्दाखेरि गभर्मेन्टले कसरी हुन्छ हाम्रो सुरक्षा दिने हो, किनभने यो भनेको गभर्मेन्टले खोल भनेर खोलेको होइन, यो भनेको आफ्नो रिस्कले खोलेको। किनभने अहिले पनि गभर्मेन्टले कहीँ पनि केही भनेको छैन कि यो चाहिँ इजिली खोल भनेर, जति पनि छ यो आफ्नो यो खाली पेट भर्न आएको सबैजना। किनभने तपाईँको जति नै सुकै आए पनि घरबेटीले घरबाट छोडेको छैन, ब्याङ्कले ब्याजमा छोडेको छैन होइन। अनि अब आफ्नो सन्तान भनौँ, छोराछोरी भनौँ अथवा आफ्नो घरबेटी भनौँ, पसलको घरबेटी छँदैछ प्लस आफ्नो घरको बेटी छ, त्यसले के चिज पनि गरिरहेको छ। अब त्यो सम्झना त आफूले पसल खोल्नै पऱ्यो, त्यही भएर यो रिस्कले खोलेको हो, यो कुनै सरकारले केही खोले पनि होइन। किनभने सरकारले अहिलेसम्म पनि अफिसियल्ली केही भनेको पनि छैन क्या होला। त्यो अहिले के तपाईँको इभन अर भनेर गाडी चल्न दिएको छ, अब हिजोबाट 1-2वटा यातायात पनि चल्न दिएको छ होइन, त्यो पनि कम्प्लिटली भएको छैन। जति रिस्क हो जति आफू लिएको हो, अब आफ्नो पेटलाई अब पूजा गर्नको लागि खोलेको भन्नु पऱ्यो अब। दर्शकबिन्दु, लामो समयदेखि बजारमा अनाधिकृत रूपमा मोबाइल भित्राउनेहरूका कारण वैधानिक रूपमा आयात गर्ने व्यवसायीलाई ठुलो असर परेको थियो, तर अहिले लकडाउनका कारण सीमा नाका बन्द हुँदा मोबाइलको अनाधिकृत व्यापार लगभग ठप्प भएको छ। यसबीचमा भारतमा मोबाइल सेटको मूल्य वृद्धि हुँदा पनि यसको चोरी निकासी बन्द भएको हो। यस्ता कारणले गर्दा बजारमा मोबाइलको स्टक रित्तिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलको साथ ज्योति पौडेल, काठमाडौँ।